म कालो, म कालो पनि छैन होइन, अहिले गोरे छु, हेन्सामै छु, हेन्सामै छु, अनि र पनि यार मेरो गल्फै नै छैन यार, कसम मेरो गल्फै नै छैन, यहाँ आइकन हल्का मोटाइ पनि रहेको छु म होइन, र पनि मेरो गल्फै नै छैन, ए कसम गल्फ होइन, खोजिदिनु पऱ्यो क्या, उधार हुन्छ यार, कसम उधार हुन्छ यार, गल्फे अब बनिदिनु पऱ्यो क्या, एउटा नक्कली भयो नि गल्फ्रेन्ड चाहिँ बनाउनु नि पऱ्यो क्या, नक्कली भयो भने नक्कली गर्लफ्रेन्ड बनाउनु अब त कसम कोही छ भने भन होइन, नक्कली गर्लफ्रेन्ड बरु म महिनाको पैसा दिन्छु यार, यसले नदा पनि भन्दैन, मेरो के के सामान छुटेको छ होला त्यो राख्दै, वेलकम ब्याक टु दाजुभाइहरू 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 वेलकम ब्याक टु न्यू भिडियो, स्वागतको भिडियोमा स्वागत छ होइन, सवाल चाहिँ म सागरको रुमदेखि चाहिँ म जाँदैछु, मेरो रुम जाँदैछु अब चाहिँ, यस्तो घाम लागिरहेछ कि यहाँनिर गाँड फाट्ने घाम लागिरहेछ, एममा म हो यस्तो, मलाई सबैभन्दा विरक्त लागेर आउने चिज भनेको चाहिँ नि यार म कालो, म कालो पनि छैन होइन, अलिअलि गोरे छु, हेन्सामै छु, हेन्सामै छु, अनि र पनि यार मेरो गल्फै नै छैन यार, कसम मेरो गल्फै नै छैन, बन्देऊ बन्देऊ कोही छौ अनि बन्देऊ, अलिअलि गाला त्यस्तै हुन्छ, तर म मोटाउँछु नि अब यहाँ यहाँ पछि धेरै भात खान्छु होइन, म मोटाउँछु नि के म, तर यहाँ आएर चाहिँ मोटाइन्छ, मोटाउँछ मोटाइन्छ होला केटाकेटेर, तर होइन घाम चाहिँ कालो बनाइदिने रहेछ, कालो मात्र होइन महाकालो बनाइदिने रहेछ घामले चाहिँ, अनि फेरि मेरो चाहिँ अहिले घुम्टो सुम्टो पनि छैन, लुगा धुनुपर्ने लुगा पनि धोएको छैन होइन, सकिसक्यो घरदेखि नेपालदेखि लिएर आएको लुगाहरू सकिसक्यो, लाउँदा लाउँदा अब धुने वासिङ मेसिन छ नि त, तर मलाई धुन आउँदैन, अनि मलाई त्यहाँ भन्न पनि बिल्ला लाग्छ कि, आज चाहिँ गएर भन्छु सिकाइदिनु भनेर भन्छु, अनि आज तिन दिन पनि भइसक्यो म छोरीको, अनि अब यस्तो घाममा पनि म त अब होइन कस्टममा नेपालमा हुँदा पनि चिया धेरै खाने मान्छे, अब यस्तो घाममा पनि चिया चाहिँ खान्छु कि, सो म त्यहाँ एउटा रेस्टुरेन्ट छ इन्डियनको, त्यहाँदेखि एउटा 1 रुपियाँ पर्छ, 38 रुपियाँ पर्छ है उहाँको, 38 रुपियाँ कप पर्छ, अनि त्यो कप चाहिँ म 1 कप चाहिँ चिया खान्छु अनि हिँड्छु, खाँदै खाँदै हिँड्छु, फाइनल्ली मैले चिया पनि लिइसकेँ, म त मान्छेले हेर्दै के भन्छन् होला क्या, मलाई त मान्छेहरूले पनि अब यस्तो घाम छ त्यहाँ, फेरि अरू त होइन चिया खान्छन् तर भित्र बसेर खान्छन्, म बाटो बाटो खाइदिँदै हिँडिदिन्छु कि, किनकि म त अब 3 बजिसक्यो अब म 1 घन्टा त पुग्नै लाग्छ क्या, तर यहाँ चाहिँ भाडा सस्तो होइन, अब इटेटदेखि काकाले भिटाको अलिअलि भन्दा टाढो छ, र पनि गएर 3 रुपियाँमा पुऱ्याइदिन्छ क्या, किनकि यहाँ तेल सस्तो छ नि त, घाम वाइल्ड लागिरहेको छ दाजुभाइहरू, यस्तो घाममा कसम कालो मैले होइन, अलिक कालो मात्रै होइन, महाकालो महाकालो मात्रै होइन, तालु पनि चिया घुप्टो दाजुभाइहरू मेरो, फाइनल्ली मेरो चिया घुप्टो मेरो हातमा पऱ्यो, चिया तातो चिया, मेरो चिया यतिले भरिहालिदिएको रहेछ क्या, चिया घुप्टो दाजुभाइहरू मेरो, चिया घप्टियो चिया घप्टियो, आम्मामा यतातिर त्यस्तो बिल्डिङहरू छैन क्या, आम्मा चिया पनि यसरी हिँड्नुपर्छ यार लिएर, बोक्यो भने फेरि यार 38 रुपियाँ परेछ, बाहिरको नै खानुपर्छ क्या, मैले चिया पनि खाइसकेँ, मेरो बस्दैन पसिना नि ओभर आइसक्यो, मलाई पसिनासँग मलाई बाल हुँदैन क्या, मलाई चिया भएपछि पसिनासँग बाल हुँदैन, मलाई बाल लाग्दैन, पसिना पसिना अब त पानी भइसक्यो क्या मेरो पनि, सो म बस स्ट्यान्ड आइसकेँ, यतापट्टि छ स्ट्यान्ड, यहाँनिर गाडी आउँछ, गाडी आएर गाडीमा चढ्दा जानुपर्ने हुन्छ, म अरू बेला त फेरि त्यस्तो हुँदैन क्या, यतातिर चाहिँ स्ट्यान्डमा मात्रै आउनुपर्छ, उहाँ परदेखि हिँड्ने हिँड्दै आयो क्या, 1 किलोमिटर हिँड्दै हिँड्दै आयो गाडी चढ्नलाई, त्यहाँभित्र एसी हुन्छ तर चाहिँ बन्द छ, यो स्ट्यान्ड बनाएको हुन्छ, त्यहाँ बाहिर मान्छे बस्नु सक्दैन भनेर, बाहिर मान्छे बस्नु सक्दैन भने एसी लगाइदिएर भित्र राखिदिएको हुन्छ, तर यहाँ एसी बिग्रेको भएर अनि चाबी लगाइदिइरहेको छ क्या, मेरो यतातिर फेरि बस नम्बर हुन्छ क्या, 101 102 110, मेरो 110 हो होइन जानुपर्ने, बस आएकै छैन मेरो चाहिँ, सो वेट गर्दैछु, त्यसपछि बसमा चढेर फेरि यतातिर फेरि खले छले हुँदैन, मैले पहिला पहिला पनि भन्दै आइरहेको थिएँ होइन, खले हुँदैन यस्तो सब बस्नु यताबाट पनि छ है, बस्नु जाउँछ, गरौँ चाहिँ चिया खाएको झन् होइन, ढुक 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 गएर क्या, सो म त गाडी बन्द रहेको छु, अब भिजेर हेर्नु नि, पुरै भिजेर पुरै भिजिरहेको छु,
ओभर भइसकेछु के म त्यो फाइनली दाजु भाइहरू वर्ष म आइसकिसकेछु म आइसकेँ होइन सो यहाँनिर आइसकेँ तिन चार दिनपछि आएँ म तिन चार दिन भन्दा चाहिँ हामी सरी तिन दिनपछि आएँ तिन रात भनौँ न तिन दिन के भनौँ होइन अनि यहाँनिर जेब्रा क्रसिङ छ है त्यो जेब्रा क्रसिङमा म हिँड्नु गाडीहरू आउँदैन म निर्धुक्क भएर हिँड्दा हुन्छ यो हाम्रो नेपाल जस्तो होइन त्यहाँनिर यति जिल्लाको बसमा के हुँदो रहेछ भने सबै होइन यहाँ आइपुग्यो भनेर भनिराख्छ क्या यति किलोमिटर बाँकी छ यति किलोमिटर बाँकी छ भनिराख्छ क्या तर इङ्ग्लिसदेखि भन्छ हाम्रो गाउँको हेरा चाहिँ आउँदैन त्यसरी तर मलाई चाहिँ आउँछ मान्छे हिँड्न पनि उभिनुपर्छ क्या एकछिन मान्छे हिँड्दा पनि उभिनुपर्छ पर्खिनुपर्छ नेपाल जस्तो जता त्यताबाट गाडीहरू कट्ने के अरे हिँड्नै मिल्दैन क्या जस्तो यहाँ गाडी रोकिनँ म यहीँदेखि जान्छु भन्दा पनि मिल्दैन क्या यतातिर पर्खिनुपर्छ नभए फाइन हानिदिन्छ यहाँ अघि फेस स्क्यान भइसक्छ क्या यहाँ त खाली छ नि त म अब वहीँ पुग्नुपर्छ क्या तलै पुग्नुपर्छ क्या वहीँमा यहाँदेखि जाँदा पनि हुन्छ नि त मान्छे हिँड्ने बाटो छ है त्यहाँदेखि अब पिलिक पिलिक गयो भने त होला अब कुद्नुपर्छ क्या अहिले फेरि बन्द हुन्छ पिलिक पिलिक गर्दैछ क्या मान्छे कता छ त पछाडि रातो बत्ती बलिसक्यो अब हातले देखाइसक्यो क्या धवा धवा भनिसक्यो सो फाइनली म आइसकिसकेँ होइन यहाँनिर ठुलो स्वरले बोल्नु हुँदैन किनकि यहाँनिर नाइट काम गरेर आएर सुत्नेहरू हुन्छन् अनि के भयो भने मेरो चार्जरले छुटेछ कि उहिनेर फेरि चार्जर लिन जानुपर्ने भयो कि फाइनली मैले चार्जर सार्जर लिएर ब्याग स्याग लिएर सागरदेखि गएको म सागरकोटा गएर होइन सागर गएकै भयो गएको कि उहाँ जान्छेस् तर सुत्ने ठाउँ नै छैन अनि मेरो त्यसमा रिचार्ज पनि छैन अनि त्यसमा रिचार्ज हाल्नुपर्ने हुन्छ कार्डमा के सक्यो क्या त कार्डमा यता त्यता हिँड्दा 10 रुपियाँ हालिदिन्छ 10 रुपियाँमा पनि अनि के भएर हात चिलाउँछ सर यो हात चाहिँ दाहिने हात चिलायो भने चाहिँ पैसा आउँछ यो हात चिलायो भने चाहिँ के आउँछ त्यही हो अनि त्यो चिज हाल्नुपर्ने हुन्छ रिचार्ज हालेर जानुपर्ने हुन्छ मेरो कार्डै माइनसमा पुगिरहेछ अघि आउँदाखेरि 1 रुपियाँ पुगेन 2 रुपियाँ थियो अनि माइनसमा पुग्यो मेरो कार्ड माइनसमा छ अहिले त्यसमा रिचार्ज गरेर मात्र गाडी चढ्नुपर्ने हुन्छ नभए 200 लग्न त लगिदिन्छ गाडीले होइन लगिदिन्छ तर मेरो 200 रुपियाँ सागर यहाँदेखि सिधै सागरले सागरले मलाई कार्डमा पैसा हाल्ने ठाउँ देखाइदिन्छु भन्दैथ्यो म पखाडि कट्टुमा आइरहेछ तर म यहाँ दुबई आएर चाहिँ अहिलेसम्म कट्टुमा हिँडेको छैन चट्टीमा हिँड्दा पनि केही फरक पर्दैन म त डर लाग्छ अरे यहाँनिर चट्टी हेर्नु हिँड्नु पठानदेखि होइन पुलिसदेखि म जस्तो सुतेको त्यस्तो लगिदिएर अनि नेपाल पठाइदिएर छ उयो एयरपोर्टमा त्यस्तै जानु पऱ्यो भने त कस्तो बिल्ला हुन्छ त्यो भन्दा बिल्ला के हुन्छ त्यो भएर म त नयाँ लुगा लगाएर सुत्छु मेरो निस्किसकेको छ कार्ड बुझा भइसकेको छ म जानु पर्यो चाहिँ अप्पर गरेपछि यहाँनिर आरपट्टि जानु पर्ने अब दाजुभाइहरू आइसकेँ म आइसकेको छु होइन पर्खै अघि मैले खाना खाएर आएको र पनि कस्तो भोक लागिरहेको छ क्या फेरि भोक लाग्नु थालेको मलाई कस्तो लोदर लागेको अघि भर्खर खाना खाएर आएको फेरि भोक लागिसक्यो मलाई तर म खाँदिनँ भनेर यो म छिटै जानुपर्ने हुन्छ क्या किनकि अब मैले नभनिकन आएको छु न मेरो लागि खानै बनाएको हुँदैन क्या त्यहाँनिर अनि अब गएर त म आएँ त भन्नुपर्छ नि त यो गाडीले मलाई जा भन क्या यस्तो है त्यो गाडीले मलाई जा भन्दै त्यस्तो गर्दै जा भन मैले त्यो पर्खिरहेको क्या डन भइसक्यो म आउनेबाट कतिखेर कता फाइन हान्छ थाहा हुँदैन क्या फेरि यस्तो भिडियो बनाइराखेर हिँडिराखेको बेलामा कतिखेर कता फाइन हान्छ थाहा हुँदैन प्लेन लुडो ए प्लेन लुडो त्यस्तै हिँड्छमै हिँड्छमै देखिरहेको छु होइन यहाँ आइकन हल्का मोटाइ पनि रहेको छु म होइन र पनि मेरो गल्फै नै छैन कसम गल्फै न खोजिदिनु पऱ्यो क्या उधार हुन्छ कसम उधार हुन्छ गल्फै अब बनिदिनु पऱ्यो क्या एउटा नक्कली भयो भने गल्फेन चाहिँ बनाउनु नि पऱ्यो क्या नक्कली भयो भने होइन आएर आमामामा सबले हाल्छ ईश्वरीमा हाल्छ आफू छैन हाल्ने म नक्कली गल्फेन बनाउनु अब त कसम कोही छ भने भन होइन नक्कली गल्फेन म बरु म महिनाको पैसा दिन्छु यार बरु महिनाको पैसा तिर्ने म मासिक महिनावारीमा गर्लफ्रेन्ड बन्छ भने भन आमामा छैन यार मेरो त कसम
अरूलाई देखाउनेको लागि भए पनि एक्स्ट्रा देखाउनेको लागि होइन देखाउनकै लागि भए पनि क्या नक्कली गर्लफ्रेन्ड बनाउनु पर्ने हो कि मैले मेरो गर्लफ्रेन्ड थिएन मेरो मासाले दाजु भाइ तिमीलाई कुनै पल भेटौँ मन डराउँछ यहाँनिर वेट गर्नुपर्ने हुन्छ एकछिन मैले गाडीहरू गइरहेको छ मलाई हातले देखाइरहेको छ